नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। नेपाल र इजरायल बीच नेपाली कामदार आपूर्ति गर्ने प्रोटोकलमा हस्ताक्षर। वैदेशिक रोजगारीको लागि नेपाली कामदारलाई इजरायल पठाउन सकिने। सेवा प्राप्तिका लागि कर्मचारीहरूलाई घुस दिनुपर्ने बाध्यता रहेको सेवाग्राहीको गुनासो बढेपछि टोकन प्रणाली लागू। सेवा प्राप्तिमा सहज हुने सेवाग्राहीको आशा। आर्थिक अवस्था कमजोर हुँदा बागलुङ तमान खोलाका स्थानीय खरको छानामुनि बस्न बाध्य। सर्वसाधारणका लागि 50,000 बराबरको जस्ता पाता वितरण गर्दै गाउँपालिका। बाइडेनले पदभार ग्रहण गरे लगत्तै अमेरिकी शेयर बजारले नयाँ उचाइ लियो। चीनद्वारा राष्ट्रपति बाइडेनसँग मिलेर काम गर्ने इच्छा व्यक्त। र बिहिबार नेप्से सूचक 31.87 अङ्कले बढेर 2374.64 बिन्दुमा 7 अर्ब 68 करोड 20,49,000 रुपियाँ बराबरको शेयर कारोबार। बिजनेस टुडेको सुरुमा वैदेशिक रोजगारीको लागि नेपाली कामदारलाई इजरायल पठाउन सकिने सम्झौता सम्बन्धी समाचार। वैदेशिक रोजगारीको लागि नेपाली कामदारलाई इजरायल पठाउन सकिने भएको छ। बिहिबार नेपाल र इजरायल बीच नेपाली कामदार आपूर्ति गर्ने प्रोटोकल MOU-मा हस्ताक्षर भइसके नेपाली कामदार वैदेशिक रोजगारीमा पठाउन सकिने भएको हो। नेपालको तर्फबाट वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहाल र इजरायलको तर्फबाट नेपालका लागि इजरायली राजदूत हनान गोटरले MOU-मा हस्ताक्षर गर्नुभएको हो। नेपाली कामदारहरू केयर गिभर, नर्सिङ होम, अस्पताल, दिवा सेवा केन्द्र लगायतका लागि जान पाउने गरी सम्झौता गरिएको छ। MOU हस्ताक्षर कार्यक्रममा बोल्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशंकर चौधरीले नेपाल कृषि प्रधान देश भएकोले कृषिको जनशक्ति इजरायल पठाउन सके श्रमको साथसाथै सिप पनि सिकेर आउने र उक्त सिप नेपालमा प्रयोग हुने भन्दै आगामी दिनमा कृषिको लागि नेपाली कामदार पठाउन पाइने विश्वास व्यक्त गर्नुभयो। म अझै पनि के भन्न चाहन्छु, जस्तै महामहिमज्यूलाई अझै पनि के भन्दाखेरि हामीले अब यो केयर गिभरको रूपमा सेक्टर मात्र होइन, हाम्रो कृषि क्षेत्रहरू, किनकि अहिले हाम्रो नेपालमा एउटा नेपाल पनि कृषि प्रधान देश, कृषि क्षेत्रमा नै हामी बढी काम गर्ने भएकाले नेपालीहरूले अब इजरायलमा गएर अझै पनि कृषि क्षेत्रमा नयाँ नयाँ टेक्नोलोजीहरूको, किनकि त्यहाँ इजरायल सरकारले विकास गरेको छ र नेपालीले पनि के भन्दाखेरि त्यो देशमा गएर इजरायल देशमा गएर अझै पनि महत्त्वपूर्ण कृषि क्षेत्रमा काम गर्न पाइयो र त्यहाँको सिपहरू सिक्न पायो। नेपाली कामदारलाई इजरायल पठाउने प्रक्रिया चाँडै सुरु गर्ने वैदेशिक रोजगार विभागले जनाएको छ। चन्द्रगिरी हिल्स लिमिटेडको साधारण शेयर IPO शुक्रबार बाँडफाँड हुने भएको छ। कम्पनीको शेयर बिक्री तथा निष्कासनको जिम्मा पाएको ग्लोबल IME क्यापिटलले पुष 24 गतेदेखि सर्वसाधारणको लागि IPO बिक्री खुल्ला गरेको थियो भने शुक्रबार बाँडफाँड गर्ने जानकारी दिएको छ। कम्पनीले 100 रुपियाँका दरले 15,34,91,000 रुपियाँ बराबरको 15,34,091 किता IPO निष्कासन गरेको हो। IPO-मा आवेदन दिएका मध्ये 12,11,115 जनाको मात्रै आवेदन स्वीकृत भएको क्यापिटलले जनाएको छ। यसको अर्थ 40,000 भन्दा धेरै आवेदकको आवेदन रद्द भएको छ। कम्पनीको IPO-मा 12,51,010 जना आवेदकबाट 2,44,74,530 किताको लागि आवेदन परेको थियो। यो मागभन्दा 17.53 गुणा बढी हो। कम्पनीले 4% अर्थात् 61,364 किता IPO कम्पनीका कर्मचारी, 5% अर्थात् 76,705 किता शेयर सामूहिक लगानी कोषका लागि छुट्याएको छ भने बाँकी 13,96,022 किता IPO सर्वसाधारणको लागि छुट्याएको कम्पनीले जनाएको छ। मागभन्दा धेरैको आवेदन परेका कारण अधिकांशले शेयर नपाउने देखिएको छ। भूमि सुधार तथा मालपोत कार्यालय बाँकेमा बिचौलियाको बिगबिगी हटाउन टोकन प्रणालीबाट सेवा दिन सुरु गरिएको छ। केही समय अगाडि सेवाग्राहीहरूको सहजताका लागि नागरिक सहायता कक्ष सञ्चालनमा
ल्याएको भूमि सुधार तथा मालपोत कार्यालय बाँकेले टोकन प्रणाली सञ्चालनमा ल्याएको हो। टोकन प्रणाली लागू भइसके बिचौलिया समस्या समाधान हुने सेवाग्राहीको अपेक्षा रहेको छ। एक रिपोर्ट। सेवाग्राहीलाई सहज र प्रभावकारी सेवा प्रदान गर्नका लागि भूमि सुधार तथा मालपोत कार्यालय बाँकेमा टोकन प्रणाली लागू गरिएको छ। कार्यालयमा ढिला सुस्ती र अनियमितता भएको गुनासो आउन थालेपछि कार्यालयको सेवालाई सहज र प्रभावकारी बनाउन कार्यालयले टोकन प्रणाली लागू गरेको हो। सेवाग्राहीले सेवा प्राप्तिका लागि कर्मचारीहरूलाई घुस रकम दिनुपर्ने बाध्यता रहेको सेवाग्राहीको गुनासो रहेको छ। टोकन प्रणाली लागू भएपछि बिचौलियाहरू मौलाउन नपाउने र सेवा प्राप्तिमा सहज हुने सेवाग्राहीको भनाइरहेको छ। यो मैले अलिकति यहाँ के गर्न खोजेँ भने चाहिँ जस्तो अहिले चाहिँ मालपोत कार्यालयमा जतिखेर पनि हैन कुनै काममा पनि त्यो सामान्य यसमा हुँदैन हैन, प्रक्रियागत रूपमा हुँदैन, मात्र पैसाको भरमा चाहिँ भइरहेको छ। र कुनै पनि कामको जस्तो जोसुकै होस् हैन, बिना पैसाको चाहिँ एउटा पनि काम नहुने छ। यहाँ बिना पैसाको बिना घुसको कामै हुँदैन। यसमा अब निश्चित रूपमा यो जुन बिचौलियालाई हटाउने यो अभिप्राय भनेर हाम्रो जुन टोकन प्रणाली भएको छ यसमा अलिकति सहज चाहिँ बिचौलियाहरूबाट त हामी सेवाग्राहीले प्रत्यक्ष लाभ पाएका छौँ। कार्यालय प्रमुख अमरराज सेजुवाले भने कर्मचारीले नै घुस मागेको कुरा बाहिरिएको हल्ला मात्र भएको बताउनु भएको छ। कार्यालयलाई लाग्दै आएका आरोपलाई निस्तेज गरी सेवाग्राहीलाई सेवा लिन सहजताका लागि टोकन प्रणालीको सुरुवात गरिएको उहाँको दाबी छ। त्यो चाहिँ अब वास्तव होइन, घुसै लिन्छन् भन्ने कुरा होइन घुस लिने कुरा पनि हुँदैन। अब कर्मचारी भइसकेपछि होइन काम गर्ने सिलसिलामा ढिला चाँडो हुने कुरा बेग्लै कुरा, अब त्यो बाहिर आएको हल्ला मात्रै हो। अब कर्मचारीले खासै अब घुस लिने कुरा त हुँदैन नि त। त्यो चाहिँ यस्तो अवस्था हुँदा नि तपाईँको काम गर्दाखेरि अब ढिला चाँडो हुन्छ होइन। अब यिनीहरूले के गर्छन् भने अब काम पैसा दिएपछि मात्रै काम गर्छन् भनेर उनीहरूले बुझाइ भयो, त्यत्रो भएको हो। र अर्को कुरा के भने पहिला बिचौलियाहरू हुने नि बाहिरको, उनीहरू मार्फत उनीहरूले काम गराउँछ कि उनीहरूले अब हाम्रो नाम लगेर उनीहरूले ठोक्ने त्यस्तो हुन्छ नि, त्यो गरेको हुँदैन नि। एउटा त्यो हाम्रो चाहिँ नाम मात्रै गएको हो। बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुमवाङले नागरिकको सेवा पाउने अधिकारमा बिचौलियाको हावी बढ्दो रहेकोले टोकन प्रणालीले त्यसको अन्त्य गर्ने विश्वास व्यक्त गर्नुभयो। र अहिले सुन्नमा के आयो अथवा हाम्रो अनुभवले पनि के देखायो भने कुनै पनि एउटा पनि काम पैसा बिना नहुने अवस्था मालपोतमा आएको छ। र यसलाई चिन्नको निमित्त चाहिँ हामीले एक हप्ता अगाडि हामी चाहिँ छड्केमा गयौँ र पछि सोध्दै गर्दाखेरि चाहिँ अब कर्मचारीभन्दा पनि बिचौलियाहरू बढे भित्र। अब त्यहाँ चाहिँ अब डड्डाहरूमा अब त्यहाँको चाहिँ अब सरकारी संस्थाहरूमा आफैले काम गरिरहेको अवस्थाहरू भेट्यो। अनि त्यसलाई चाहिँ अब गहिरेर अध्ययन गर्दाखेरि चाहिँ के देख्यो भन्दाखेरि लेखापढी नामका बिचौलियाहरू र कर्मचारी बिचको डाइरेक्ट कनेक्सनले गर्दाखेरि कुनै पनि एउटा काम पनि पैसा बिना हुनै नसक्ने अवस्था थियो। र अहिले चाहिँ त्यसलाई चिर्नको निमित्त चाहिँ हामीले दुई तिनवटा स्ट्राटेजीहरू अप्नाएको छौँ। एउटा चाहिँ अब ती बिचौलियाहरू हुन त सम्मानित अदालतले अन्तरिम चाहिँ अब आदेश जारी गरेको छ। टोकन प्रणाली सञ्चालनमा आएपछि नागरिकले कार्यालयमा पुगेर अलमल्लमा पर्ने अवस्थाको अन्त्य हुने र सरल तथा सहज रूपमा पालैपालो सेवाग्राहीले चाहे अनुसारको फाटबाट सेवा प्राप्त गर्न सक्ने अपेक्षा गरिएको छ। बाँके सहकर्मी रविन्द्र घिमिरेको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। भारत सरकारले नेपाललाई कोरोना विरुद्धको 10 लाख डोज खोप अनुदानमा दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठी र नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा संयुक्त पत्रकार सम्मेलन गरी भारतले नेपाललाई कोरोना विरुद्धको 10 लाख डोज खोप अनुदान सहयोग गर्ने जानकारी दिएको हो। मन्त्री त्रिपाठीले पहिलो चरणमा कोरोना विरुद्धको खोप फ्रन्टलाइनमा खट्ने सरसफाई कर्मी, चिकित्सक, एम्बुलेन्स चालक, सब व्यवस्थापनमा संलग्न व्यक्ति, सुरक्षाकर्मी लगायतलाई दिइने बताउनुभयो। खोपको लागि आवश्यक कानुनी, प्रशासनिक, आर्थिक तथा प्राविधिक सबै तयारी पूरा भइसकेको उहाँले जानकारी दिनुभयो। भ्याक्सिन मात्र स्वास्थ्य सामग्री रहेन या व्यावसायिक सामग्री रहेन, यो एक किसिमले राजनीतिक सामग्रीको रूपमा विकसित भइसकेको छ। सीमित देशका सीमित कम्पनीहरूमा मात्रै उत्पादन भइरहेकोले गर्दा हाम्रो लागि उपयुक्त यसको भण्डारण, यसको ढुवानी र खोप अभियानलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि
आवश्यक पर्ने भ्याक्सिन हामीलाई जुन आवश्यक छ यही आवश्यकता परिपूर्ति गर्ने किसिमको भ्याक्सिन भोलि नै काठमाडौँमा अवतरण हुँदैछ। आवश्यक खोप बिहिबार नै काठमाडौँ आइपुग्ने मन्त्री त्रिपाठीले जानकारी दिनुभयो। यति खोप मात्रै पर्याप्त नभएको भन्दै उहाँले बाँकी खोप नेपाल भित्र्याउन पनि खरिद प्रक्रिया अघि बढाउने उहाँको भनाइ छ। फ्रन्टलाइनमा खट्नेहरूलाई पहिलो चरणमा खोप दिएपछि क्रमशः अन्य जनसङ्ख्यालाई खोप दिने मन्त्री त्रिपाठीले बताउनुभयो। खोपको अभियान सफलतापूर्वक सञ्चालन गर्न मन्त्रालय तयार रहेको र ढिलो नगरिकन अगाडि बढाइने उहाँको भनाइ छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकाका दुग्ध उत्पादक किसानहरूले 46 लाख रुपैयाँ अनुदान पाउने भएका छन्। नगरपालिकाका दुग्ध उत्पादक किसानहरूले विभिन्न सहकारीहरू मार्फत 45,98,821 रुपैयाँ पाउने भएका हुन्। तिलोत्तमा नगरपालिकाले बुधबार दुग्ध उत्पादक सहकारीलाई प्रदान गरिएको सो अनुदान रकम सहकारी मार्फत किसानले प्राप्त गर्नेछन्। नगरपालिकाले दुग्ध उत्पादक किसानलाई प्रति लिटर 1 रुपैयाँको दरले अनुदान उपलब्ध गराएको हो। अनुदानलाई साना किसानसम्म पुर्याउन एक आर्थिक वर्षमा सहकारी मार्फत बिक्री गरेको दूधको परिमाण अनुसार अनुदान रकम प्रदान गरिएको नगरपालिकाले जनाएको छ। सहकारीले उपलब्ध गराएको आर्थिक वर्ष 2076-77 को लेखा परीक्षण प्रतिवेदनको आधारमा 20 वटा दुग्ध उत्पादक सहकारीमा आबद्ध 3255 जना किसानले अनुदान रकम पाउने भएका हुन्। प्रदेश 1 मा यस आर्थिक वर्षको 6 महिनामा 18 करोड भन्दा बढी राजस्व सङ्कलन भएको छ। संगठन प्रमुख प्रहरी महानिरीक्षक र प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक तथा प्रदेश प्रहरी प्रमुख र प्रदेशका 14वटै जिल्लाका प्रहरी प्रमुखहरू बीच कार्य सम्पादन सम्झौताको प्रभावकारी कार्यान्वयन हुँदा चोरी निकासी र ट्राफिक व्यवस्थापनमा प्रभावकारी रूपमा प्रहरी परिचालन भए अनुसार उल्लेख्य मात्रामा सफलता हासिल भएको हो। यस आर्थिक वर्षको 6 महिनामा मात्र 3314 वटा विभिन्न अपराध सम्बन्धी मुद्दा दर्ता भई कारबाही गरिसकिएको छ भने फैसला कार्यान्वयन गर्नतर्फ विभिन्न अपराधमा सजाय तथा जरिवाना फैसला भई फरार रहँदै आएका 417 जना फरार प्रतिवादी पक्राउ गरी कैद भुक्तान भई 1,52,70,982 रुपैयाँ राजस्व सङ्कलन भएको छ। यसैगरी सन् भन्सार चोरी निकासीतर्फ अवैध रूपमा सामान चोरी निकासी गर्ने 80 जना मानिस पक्राउ गर्नुका साथै 7,79,08,105 रुपैयाँ राजस्व सङ्कलन भएको छ। यस्तै नदीजन्य पदार्थको अवैध रूपमा दोहन गर्ने 119 जना मानिस र 540 वटा नदीजन्य पदार्थ उत्खनन गर्ने र ओसार पसार गर्ने सवारी साधनलाई पक्राउ गर्नुका साथै 37,75,720 रुपैयाँ राजस्व सङ्कलन भएको छ। अवैध काठ चोरी निकासी गर्ने 36 जना मानिस पक्राउ पर्नुका साथै 1,569 क्युफिट काठ बरामद गरी 20,65,980 रुपैयाँ राजस्व सङ्कलन भएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। बागलुङको स्थानीय निकायले गाउँघरमा भएका खरका छानालाई विस्थापन गर्दै जस्ता पाताको छाना राख्ने अभियान थालेको छ। सङ्घीय सरकारको सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत बागलुङको तमानखोला गाउँपालिकाले 98 घरमा रहेका खरका छाना विस्थापित गरी जस्ता पाताले घर छाउने तयारी गरेको हो। बागलुङ जिल्लाका स्थानीय निकायहरूले करिब 1000 घरको खरका छाना विस्थापित गर्ने अभियान चलाएका छन्। एक रिपोर्ट। बागलुङको गाउँघरका पुरानो परम्परागत रूपमा छाइएका खरको छानालाई स्थानीय सरकारले विस्थापन गर्ने तयारी गरेको छ। वर्षेनी घर तथा गोठ छाउनु पर्ने समस्याको अन्त्य र आगलागीका घटना समेत कमी ल्याउन मद्दत पुर्याउने उद्देश्यले स्थानीय सरकारले खरका छाना विस्थापित गर्ने तयारी गरेको हो। यसका लागि स्थानीय सरकारले विपन्न समुदायका नागरिकको लागि 50,000 बराबरको जस्ता पाता सहयोग गर्ने तयारी गरेको हो। आर्थिक अवस्था कमजोर हुँदा खरको छाना मुनि बस्नुपर्ने बाध्यता रहेको स्थानीय बताउँछन्। एक महिना काम गरेको अब छोरी मान्छे गरेको काम त खेतरमा खाइदिन्छ। अहिले महँगो छ रासन, खेतरा अब आजकल त 1000 रुपियाँ छुन नसकिने। अब त कोही बेला त रिस उठ्छ नि भाइ, त्यो
यो तिनले आन्ने बान हुँदैन कति खोम भरिदिनु कति आन्नै हामीलाई कस्तो मिल्न भन्छु गरिब तथा विपन्न परिवारका खरले छाएका घरको छानो हटाएर जस्ता पाता छाइदिने तयारी भएपछि स्थानीय हर्षित देखिएका छन्। खरले छाएको घरमा बस्ने परिवारलाई सुरक्षित छानोमुनि ल्याउन गाउँपालिकाले खरको छानो मुक्त अभियान थालेको हो। स्थानीय तहले खरका छाना विस्थापित गर्ने कार्यक्रम ल्याए पनि बजेट अभावका कारण संघीय सरकारले आगामी 2 वर्षभित्र खरका छाना विस्थापित गर्ने गरी कार्यक्रम स्वीकृत गरेको छ। पहिलो चरणमा 98वटा घरमा जस्ता खरिदको लागि 50,000 को दरले सहयोग गर्ने तमानखोला गाउँपालिकाले जनाएको छ। तमानखोला गाउँपालिकामा पनि विशेष गरेर चाहिँ यहाँका गरिब विपन्न परिवारका चाहिँ नागरिकहरूको घर, कच्ची घर, त्यसैमा चाहिँ खरले छाएको घर चाहिँ अधिकांश नागरिकहरूको छ र अहिले संघीय सरकारले सुरक्षित नागरिक आवास भनेर जो चुइएको खरको छानोमा चाहिँ रात काट्ने अवस्था चाहिँ छ, त्यसलाई कम्तीमा पनि बर्खाको समयमा पानी नचुइयोस्। स्थानीय सरकारले सुरु गरेको खरको छाना मुक्त गर्ने अभियान सकारात्मक कदम भए पनि यसले नेपाली मौलिकता भने हराएर जाने स्थानीय अगुवा बताउनुहुन्छ। अलिकति पर्यावरणको हिसाबले स्वास्थ्यको दृष्टिकोणले त त्यति राम्रो होइन, किनभने अब खरको छाना भयो भने आगलागी हुने डर त हुने भयो। अरू चाहिँ अब जस्तो अब जाडोमा न्यानो हुने, अब गर्मीमा शीतल हुने एकदमै प्राकृतिक हिसाबले पर्यावरणीय हिसाबले एकदमै राम्रो हो। यो यसको चाहिँ संरक्षण गरिनुपर्छ भन्ने लाग्छ। खरको छाना भएका घरमा आगलागीको जोखिम बढ्ने र वर्षेनी छानो परिवर्तन गर्नुपर्ने समस्या समाधानका लागि जस्ता पाता लगाउने अभियान थालिएको हो। बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अमेरिकी राष्ट्रपति जो बाइडेनले बुधबार पद सम्हाल्नु भएको छ। राष्ट्रपति बाइडेनले पद सम्हालेपछि अमेरिकी अर्थतन्त्रले गति लिने र साथै विश्व अर्थतन्त्रको विकासमा पनि यसबाट सकारात्मक प्रभाव पर्ने अनुमान गरिएको छ। बाइडेनले पदभार ग्रहण गरे लगत्तै अमेरिकी शेयर बजारले नयाँ उचाइ लिएको छ। बाइडेनको आगमनसँगै विश्व व्यापारमा देखिएका कतिपय अवरोधहरू हट्ने अनुमान गरिएको छ। चीन र अमेरिका बीचको व्यापार युद्ध र विवाद तत्काल समाधान हुने सम्भावना नरहे तापनि राष्ट्रपति बाइडेनसँग मिलेर काम गर्ने इच्छा चीनले पनि व्यक्त गरेको छ। अमेरिका र विश्व अर्थतन्त्रमा बाइडेनको आगमनलाई सकारात्मक रूपमा लिएको छ तापनि नयाँ अमेरिकी राष्ट्रपति बाइडेनका सामु आर्थिक चुनौतीहरू प्रशस्तै रहेका छन्। राष्ट्रपति जो बाइडेनले विरासतको रूपमा उचाइमा रहेको शेयर बजार पाउनु भएको छ। अमेरिकी शेयर बजारमा निरन्तर वृद्धि भइरहेको छ र यो वृद्धिको क्रम जारी नै रहने देखिन्छ। शेयर बजारको उत्साहसँगै अमेरिकी बजेटको व्यापार घाटा कम हुँदै गएको अहिलेको अवस्था रहेको छ। अमेरिकी डलर कमजोर भएको अहिलेको अवस्था हो र यसका सकारात्मक र नकारात्मक दुवै पक्ष रहेका छन्। सबभन्दा ठूलो चुनौती अहिले कोरोना महामारीका कारण अमेरिकी अर्थतन्त्रमा अनिश्चितता बढेको छ र अर्को ठूलो सङ्कटको सामना गर्न सक्ने क्षमता कम भएको छ। नवनिर्वाचित राष्ट्रपति बाइडेनको लागि कार्यकालको 100 दिन अन्य राष्ट्रपतिको 100 दिनको अवधि भन्दा फरक हुनेछ। अन्य विषयका अतिरिक्त राष्ट्रपति बाइडेन समक्ष कोरोनाले थला परेको अर्थतन्त्रलाई कसरी चलायमान बनाउने भन्ने ठूलो चुनौती रहेको छ। राष्ट्रपतिले घोषणा गर्नुभएको 1900 अर्ब डलरको राहत प्याकेजलाई कांग्रेसबाट अनुमोदन गराएर कार्यान्वयन गराउनु पनि उहाँका लागि चुनौती रहेको छ। विभिन्न आर्थिक चुनौतीहरूको विद्यमान रहेको भए तापनि राष्ट्रपति बाइडेनको आगमनलाई विश्व अर्थतन्त्रले सकारात्मक रूपमा हेरेको छ। नेप्सेमा हरेक दिन नयाँ रेकर्ड कायम हुँदै गएको छ। बिहिबार नेप्से सूचक 31.87 अङ्कले बढेर 2374.64 बिन्दुमा आइपुगेको छ। 209 कम्पनीको 7 अर्ब 68 करोड रुपियाँ भन्दा बढीको कारोबार भएको छ। साताको अन्तिम कारोबार दिन 1 करोड 78 लाख भन्दा धेरै किता कारोबार भएको छ। एक रिपोर्ट। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से सूचक 1.36% अर्थात् 31.87 अङ्कले बढेर 2374.64 बिन्दुमा पुगेको छ। बिहिबार 7 अर्ब 68 करोड 20 लाख 49,020 रुपियाँ बराबरको शेयर कारोबार भएको छ। यस दिन 209 कम्पनीको 68,228 पटकको व्यापारमा 1 करोड 78 लाख 81,878 किता शेयर कारोबार भएको हो। बिहिबार ठूला कम्पनीहरूको
कारोबार मापक गर्ने सेन्सिटिभ इन्डेक्स 0.58% अर्थात् 2.59 अङ्कले वृद्धि भएर 445.59 बिन्दुमा थामिएको छ। यस दिन कारोबारमा आएका 12 समूह मध्ये 2 समूहमा गिरावट आएको छ भने बाँकी 10 उपसमूहको परिसूचक उकालो लागेका छन्। बिहिबार माइक्रो फाइनान्स समूहको परिसूचक सर्वाधिक 4% बढेको छ। त्यसैगरी निर्जीवन बीमा समूहको परिसूचक 4.94%, हाइड्रोपावर समूह 3.77%, फाइनान्स 2.84%, जीवन बीमा 2.71%, डेभलपमेन्ट बैंक 1.24%, अन्य 0.96%, होटल समूह 0.68%, उत्पादन तथा प्रशोधन 0.44% र व्यापार समूह 0.08% वृद्धि भएको छ। यस दिन बैंकिङ समूह 0.22% र म्युचुअल फण्ड समूह 0.43% गिरावट आएको छ। साताको अन्तिम कारोबार दिन सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेडको शेयर मूल्य सबैभन्दा धेरै 10% बढेको छ भने नारायणी डेभलपमेन्ट बैंक लिमिटेडको शेयर मूल्य भने 6.7% घटेको छ। बिहिबार नेपाल लाइफ इन्सुरेन्स कम्पनीले सबैभन्दा धेरै 53 करोड 33 लाख बढीको कारोबार गरेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। नेपाल र इजरायल बीच नेपाली कामदार आपूर्ति गर्ने प्रोटोकलमा हस्ताक्षर। वैदेशिक रोजगारीको लागि नेपाली कामदारलाई इजरायल पठाउन सकिने। सेवा प्राप्तिका लागि कर्मचारीहरूलाई घुस दिनुपर्ने बाध्यता रहेको सेवाग्राहीको गुनासो बढेपछि टोकन प्रणाली लागू। सेवा प्राप्तिमा सहज हुने सेवाग्राहीको आशा। आर्थिक अवस्था कमजोर हुँदा बागलुङ तमान खोलाका स्थानीय खरको छानामुनि बस्न बाध्य। सर्वसाधारणका लागि 50,000 बराबरको जस्ता पाता वितरण गर्दै गाउँपालिका। बाइडेनले पदभार ग्रहण गरे लगत्तै अमेरिकी शेयर बजारले नयाँ उचाइ लियो। चीनद्वारा राष्ट्रपति बाइडेनसँग मिलेर काम गर्ने इच्छा व्यक्त। र बिहिबार नेप्से सूचक 31.87 अङ्कले बढेर 2374.64 बिन्दुमा 7,68,20,49,000 रुपियाँ बराबरको शेयर कारोबार। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।